ज्ञानेन्द्र साई हेमविक्रम सिलवाल भनेको त्यो पार्टीमा जाने झोले हो हैन। झोलेले म नेता भन्यो भने त्यो अर्को दुखदायी हुन्छ क्या। म प्रश्नवक्ता, किनभने धेरै चिच्याउने भाँडो, जति बढी आवाज आउने भाँडो त्यो धेरै कमजोर हुन्छ। त्यो म राजनीति गरेर आएको मान्छे हो। यहाँ काभ्रेको अनेकोटमा एकजना मान्छे रिसको झोकमा स्वतन्त्रमा चुनाव लडेछन् अनि चुनाव चिन्ह पाएछन् गिलास। अनि त्यस पछाडि भोट गर्दै गयो, 2 भोटै छैन गिलासमा। अनि श्रीमतीलाई सोद्धाखेरि होइन हजुरले नजित्ने भएर मैले छिमेकी दाइलाई दिएँ भने। ल मेरो दुलैले त छिमेकी दाइलाई दिएँ, मेरो भोट खोइ त भने बुढा नि ट्वाँड खा झोकमा घोप्टिया टोकामा ठोक्दैछन् भोट। गिलासमा हाल्ने भोट भने आफैले पनि ए ल मेरो भोट पनि गिलास र डोको उस्तै थियो कि ल भइगयो भनेर स्वीकारेर कि। मेरो मामा त मलाई भेट्नुपर्छ भनेर भगारीमा लुकेछ। किनभने मलाई भेट्ने बित्तिकै वाइसिएलले बन्दुक देखाउँदो रहेछ है। त्यहाँबाट अनि मान्छे म भोट माग्न गएको मामा भगारीभित्र लुकेछ। म बरु 1 लाख दिन्छु भान्जा मेरो घरमा आउनुहोस्। ए बाबा, देश जनता सार्वभौम सत्ताको रक्षा गर्छु, माननीय हुन्छु भनेर चुनाव लडेको। मसँग फोटो खिचेको बापत, उनकै आँगनमा मसँग उभिएको बापत वाइसिएलले मार्छ भनेर उनी भगारीमा लुके भनेपछि अनि मैले अब मेरो आफ्नै मामा भने आमाको दाई रुन्छ। मैले एउटा जोक गरेको जोक होइन, जिन्दगीमा झुटो बोल्दिनँ भने भगारीमै लुकेछन्। माइजूलाई सोधेको यता खोलातिर लागे भने मैले देखाएको छु चोटा उक्लेको। खोज्दै गएको त भगारीको धानको भगारी कुदाएछु गरेर किन लुके मामामा भान्जा तिमीले मलाई मराउनी भयो, अहिले वाइसिएलले कुट्छ मलाई, पोहोर मात्रै धान लुटेर खाएको मार्ने भयो भाग्या, जाऊ न उतार जाऊ, तिमीलाई भोट पनि दिन्न म घर। मामा माइजूले भन्नुहुन्छ खेततिर जानुभएको छ, तपाईँ आफ्नै आँखाले देखे मा भगारी कुनामा छ, तर मैले गएर भेटेँ पनि मामा रुन थाल्नु। अनि त्यस्तो दुःख त दिन नहुने नि। होइन मैले बुझेँ पर्यो नि त। मैले त्यसपछि मेरो मामाको अभिगत त्यो देखेपछि मैले गाउँ घुमिनँ। स्थानीय तहको निर्वाचनमा कुन पार्टी पहिलो हुन्छ? पहिलो पार्टी एमाले हुन्छ। प्रचण्डको पार्टी त चित्रबहादुर दाईको अवस्थामा पुग्छ। यही चुनावबाट माधव नेपालको कार्यकर्ता खोइ गाउँमा। माधव नेपालले त पहिलो पार्टी नेकपा एस बन्छ, दोस्रो पार्टी काङ्ग्रेस, त्यो त माओवादी बन्छ, तेस्रो पार्टी हो। माधव नेपालले त्यो भने होइन, यो देशमा नागरिक आन्दोलन उठ्छ, सेनाले ठोक्छ, हेमविक्रम प्रधानमन्त्री हुन्छु भने भयो। त्यस्तै हो। माधव नेपालले भने अरे हेमविक्रमले सेनाले टेक ओभर गर्छ, नागरिक सरकार गठन हुन्छ, नागरिक सरकार मार्फत हेमविक्रम प्रधानमन्त्री हुन्छ, यो देशमा 5500 भ्रष्टाचारलाई जेल हाल्छु भने हाल्यो, जेल भयो, सिलवाल प्रधानमन्त्री। माखुनेको कुरा पनि त्यही हो। म नेपालमा यथार्थ बोल्ने मान्छे। त्यो त यो देशमा एमालेलाई सिध्याउँछु भन्नु र होइन हर्के काइलाले पालेका कुकुरले गु खान छोड्यो भन्नु एउटै हो। स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालज्यू, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब के तपाईँलाई आज स्वतन्त्र नागरिक समाज भनेर सम्बोधन गर्ने अन्तिम दिन हो भन्ने जस्तो चर्चा पनि बजारमा छ, के साँच्चै हो यो कुरा? अब स्वतन्त्र नागरिक अभियान लगभग 14 वर्ष व्यतीत भएछ। 2065 लगभग अब आउँदो यही चैत 25 गते राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र नागरिक समाजले उठाएको एजेन्डा मिल्दोजुल्दो पनि भएको हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा मासपेस पार्टीमा नै राजनीति गर्नुपर्छ, नागरिक अभियानले मात्रै चाहिँ। अरूलाई त पार्टीको झोले भन्नुहुन्थ्यो, यस्तो होइन म पनि झोले हुनला के भनेर भाषणै हाल्दै हिँड्नुहुन्थ्यो, अब फेरि झोला खोज्यो। अब तपाईँकै कुरामा आएँ म। मैले देशमा नागरिक होलान् भनेर नागरिक आन्दोलन सुरु गरेको कोही पनि रहेनछन् है। त्यो भइसके पछाडि पार्टीको निर्देशनभन्दा नटेर्ने जनता भएपछि त्यसलाई पार्टीको झोले खोले नबोले भन्छ। म पनि अब 25 गतेबाट झोले नै हुने हो। म चाहिँ झुटो बोल्दिनँ। सिधा कुरा हेमविक्रम सिलवाल अब पार्टीको झोले भन्ने हो हैन? राष्ट्रिय प्रजातन्त्र पार्टीको झोले, ज्ञानेन्द्र साईको कार्यकर्ता।
ज्ञानेन्द्र साईको कार्यकर्ता होइन हामी त्यहाँ होइन तपाईँको पार्टीको प्रवक्ता ज्ञानेन्द्र साई हो अहिले होइन अब यस्तो पार्टीको प्रवक्ता होइन पार्टी अब हुन त यस्तो अब मैले नेता मान्नलाई भनौँ न मैले नेता मान्ने मान्छे चाहिँ एकजना मात्रै छन् त्यहाँ त्यो भन्नै पाइँदैन नि हजुर होइन तपाईँको पार्टीको शीर्ष मैले भन्दाखेरि ज्ञानेन्द्र साई पनि राजेन्द्र लिङ्गदेन मैले होइन ज्ञानेन्द्र साई पशुपति शमशेर जबरा माने शीर्ष नेताहरू धवल शमशेर राणा सबै भने मैले भन्न खोजेँ कस्तो भने म जस्तै टिको लाएर गएकोलाई चाहिँ मैले नेता मान्दिनँ जस्तै महाधिवेशन जितेर आएका केन्द्रीय सदस्यहरूलाई चाहिँ मैले त्यहाँ पदाधिकारीको रूपमा म सम्मान गर्छु जस्तै ज्ञानेन्द्र साई हेमविक्रम सिलवाल भनेको त्यो पार्टीमा जाने झोले हो होइन झोलेले म नेता भन्यो भने त्यो अर्को दुःखदायी हुन्छ क्या म प्रष्टवक्ता जब 4 वर्षपछि राप्रपाको महाधिवेशन हुन्छ त्यहाँबाट त्यो कार्यकर्ताले मलाई मत दिन्छ अनि म या केन्द्रीय सदस्य या महामन्त्री या चाहिँ प्रवक्ता जित्छु अनि त्यतिखेर चाहिँ म पार्टीको नेता या कार्यकर्ता हुन्छु भने प्रवेश गरेर आएको मान्छेलाई नेता नमान्ने प्रवेश गरेर राप्रपा जाने 25 गते तर ज्ञानेन्द्र साईलाई नेता नमान्ने ज्ञानेन्द्र साई र म त दुइटै झोले हो नि त्यहाँ गएपछि कसरी अब राप्रपामा सबैभन्दा ठुलो आकर्षण त्यही होइन आकर्षण त हेर्नु समातेर डोराएर ज्ञानेन्द्र बहादुर साई र हल बाँधेर हिँड्नु भएको छैन अहिले राजेन्द्र लिङ्गदेन त्यो पाइयो अब यो राप्रपालाई बनाउने राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र साईले हो नि हजुर दुईजना मिलेर ज्ञानेन्द्र शाह ल्याउने त्यही पनि नल्याउने रे भन्नु पऱ्यो कहाँतिर गएर अब त्यतातिर नजाउँ राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान्त राष्ट्रियता प्रजातन्त्र उदारवाद हो राष्ट्रियता प्रजातन्त्र उदारवादको सिद्धान्त जुन राजेश्वर देवकोटाले 2048 सालमा जे लेख्नुभयो त्यो विधान्त राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त चेन्ज छैन जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीमा जस्तै 15 वर्ष नेकपा एमालेको माधव नेपाल महासचिव हुँदा एमाले कहिले टाउको उठाउन सकेन जब खड्गप्रसाद ओली एमालेको पार्टीका सभापति भए त्यसपछि एमाले फड्को मार्यो अध्यक्ष भए अध्यक्ष भए जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा माननीय राजेन्द्र लिङ्गदेनले जितिसकेपछि अहिले बाढी चलेको छ है त्यो बाढी देखेपछि तपाईँको पनि मन चाहिँ एकदम होइन म त मन होइन म धेरै ठुलो दबावको बावजुद धेरै ठुलो पारिवारिक दबावको बावजुद राष्ट्रिय प्रजातन्त्र पार्टीमा जाँदैछु ठुलो दबाव छ म माथि जानु पर्यो भनेर त्यो पार्टीमा नजाने हो नि गाउँमा प्रवेश निषेध भनेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा नजाने हो नि गाउँमा निषेध मलाई परिवारले मेरो आफन्तले किन भन्दाखेरि मैले 14 वर्ष राजसंस्था र हिन्दू अधिराज्य भनेर सत्याग्रहसम्म गरेँ तर एकजना नागरिक स्वतन्त्र रहन्छ यो देशमा पत्रकार स्वतन्त्र भेटाएँ मैले विचारको हिसाबले र हेमविक्रम एउटा भाइ दुईजना भाइ कोही पनि भएन भनेपछि दुनियाँमा नागरिक आन्दोलनले परिवर्तन भयो तर नेपालमा नागरिक एकजना पनि रहन्छ भन्ने कुरा पुष्टि भयो यहाँ चाहिँ कस्तो भने झुटो बोल्नु त्यही त मलाई नि गर्नु भएन नि जस्तै योभन्दा अगाडि 48 एउटा चुनावमा 53को निर्वाचनमा यहाँ काभ्रेको अनेकोटमा एकजना मान्छे रिसको झोकमा स्वतन्त्रमा चुनाव लडेछन् अनि चुनाव चिन्ह पाएछन् गिलास अनि त्यस पछाडि भोट गर्दै गयो 2 भोटै छैन गिलासमा अनि श्रीमतीलाई सोद्धाखेरि होइन हजुरले नजित्ने भएर मैले छिमेकी दाइलाई दिएँ भने ल मेरो दुलैले त छिमेकी दाइलाई दिएँ मेरो भोट खोइ त भने बुढा नि ट्वाँड खा झोकमा घोप्टिया टोकामा ठोक्दैछन् भोट गिलासमा हाल्ने भोट भने आफैले पनि ल मेरो भोट पनि गिलास र डोको उस्तै थियो कि ल भइगयो भनेर स्वीकारेर कि अब मलाई चाहिँ कस्तो भने अब राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा कमसेकम एउटा के भयो भन्दा इमान्दारी कुरा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रतिको जनताको आकर्षण के हो भने भोलि त्यो कार्यान्वयन हुन्छ हुँदैन मलाई थाहा छैन सबैले भन्छन् नि राजेन्द्र लिङ्गदेनको भाषण र ज्ञानेन्द्र साई अहिले होइन ज्ञानेन्द्र साई भन्दा कम त मन किन भाषण गरौँला र भाषणको कुरै छैन अहिले ज्ञानेन्द्र साईले लिएर हिँड्नु भएको छ राजेन्द्र ठिक छ पार्टीको देखाएर भाषण गर्ने मान्छे उतार्ने माहौल बनाउने सबै कुरा त्यो पाइयो त्यो त पार्टी मार्क के अहिले राप्रपाको ट्रेडमार्क भनेको ज्ञानेन्द्र साई ठिक छ त्यो पाइयो नि त त्यसमा मेरो कुनै होइन मलाई त्यो विवादको कुरो छैन मलाई के भने जसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा होर्डिङ बोर्ड बनाउँदा कसलाई बेच्दाखेरि भोट झर्छ त्यो झारै हुन्छ त्यो मलाई चिन्ता कुरा होइन जस्तै राजेन्द्रजीले चाहिँ तपाईँको पार्टी अध्यक्षजीले धवल शमशेरजीले तपाईँको ज्ञानेन्द्र साईलाई देखाएर काहीँ भोट बढ्ला कोही ठाउँमा घट्ने पनि विचार गर्नुपर्छ
किनभने युट्युबमा मात्रै भिड देखाएर भएन नि त। भोलि ब्यालेटै भयो भने त फेरि सीताराम गोले हुन्छ नि फेरि। किनभने धेरै चिच्याउने भाँडो, जति बढी आवाज आउने भाँडो त्यो धेरै कमजोर हुन्छ। त्यो म राजनीति गरेर आएको मान्छे हो होइन। त्यो पार्टीमा प्रवेशै नगर्दै त्यो फेरि तपाईँले होइन मैले भने म यहाँ सुन्नु, त्यसो भन्नै पाउनुहुन्न। मैले पाउने होइन म यहाँ सुन्नु, निर्देशनलाई मान्न परिहाल्यो। निर्देशन म पार्टीको विधान त पार्टीको विधान हिजो मानेको पार्टी हो। मैले 15 वर्ष बाहिर बसेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा अहिले आकर्षणको बिन्दु र एउटै मात्रै पोइन्ट तपाईँलाई मैले तपाईँको टेलिभिजनमा भनिरहेको छु। राजेन्द्र लिङ्गदेल एउटा लिम्बूको छोरो भइकन उनले के बोले भन्दा यो देश म भ्रष्टाचार पनि गर्दिनँ र अर्कालाई पनि गर्न दिन्न र भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सर हो भनेर उनले प्रत्येक ठाउँमा बोलेका छन्। अहिले देशैभरिको जनता चाहिँ राजेन्द्र लिङ्गदेलको त्यो अभिव्यक्तिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा के छ त्यो हेरेको छैन जनताले। अहिले कसैले हेर्दैनन् कुरो पनि भएन। जस्तै केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली भने के होइन, तर केपी ओलीको क्रेज अहिले पनि घटेको छैन। जस्तै माधव नेपाल भनी फ्याउसोले पार्टी हाँकुन्जेल त्यो एमाले कस्तो भयो भने सियालले 3 चोटि उचालेर पछाडा कुखुरा जस्तो कहिले उड्न सकेन। जस्तै कमल थापा जस्ता यस्ता यो दरबारले पालेका भतुवाहरू स्वाट्ट साइड लाग्ने बित्तिकै राप्रपाको क्रेज वात्तै बढ्यो। मैले बारम्बार तपाईँको टेलिभिजनमा भने अहिले पनि दरबार भ्रम नपरोस्। हाम्रो दरबार भनेको 2007 सालदेखि अहिलेसम्म भतुवा पालेर बिग्रियो, बुझ्नु भएन। पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रजातान्त्रिक तौल तरिकाबाट चाहिँ महाधिवेशन भयो कि त्यो पनि एउटा फेयर भयो। त्यहाँमाथि राजेन्द्र लिङ्गदेल भनेको एउटा काँचो मान्छे हो। हामी 94% ओमकार परिवार छौँ भन्छौँ होइन। उनीहरूले उधौली रौमौली पनि मान्छन्, तर उहाँहरू पनि ओमकार परिवारभित्रै हो। तर यहाँ जनजातिहरू सबै चाहिँ धर्मविरोधी भनेर जुन किसिमको प्रचार गरिएको छ नि हिन्दूवादीहरू बनाउँदाहरूले, एउटा लिम्बूको छोरोले यो देशलाई वैदिक सनातन हिन्दूवादी राज्य नेपाल हुनुपर्छ भन्नु भनेको त गौरवको कुरा पनि हो। त्यहाँमाथि उनी एउटा म राम्रोसँग जान्दछु उहाँलाई। 2050 सालको राजेन्द्र लिङ्गदेलको कुराबाट उहाँको व्यक्तित्वबाट तपाईँ असाध्यै प्रभावित भएर राप्रपामा अहिले जाँदै हुनुहुन्छ। यसको मतलब अब मलाई पार्टीमा तपाईँ पुरानो राप्रपाकै मान्छे हो होइन, सबैलाई धेरै थाहा छ त्यो थाहा छैन भने पछि कमल थापाले कर्णाली होइन मैले कमल थापामा पुर्याएपछि अब कमल थापा भनेर तपाईँ अलग भएर बस्नुभएको। कमल थापा हुँदा तपाईँ राप्रपा हुनुहुन्थेन, कमल थापा आफै गए, त्यसपछि एमविक्रम सिंहलाल फेरि अहिले पनि म नजानेमै थिएँ। मैले एउटा विज्ञप्ति निकालेको थिएँ स्वतन्त्र नागरिक समाज तर्फबाट। अब नभन्नु न स्वतन्त्र नागरिक होइन आजसम्म स्वतन्त्र नागरिक समाजै भन्नु तपाईँको त त्यो इन्गेजमेन्ट भइसक्यो नि त। इन्गेजमेन्ट भयो, बिहा त टुडीखेलमा छ होइन भयो ठिक होइन भएन नि। मैले स्वतन्त्र नागरिक समाजको एउटा विज्ञप्तिको कुरा मात्रै छोटो म सिध्याउँछु। विज्ञप्ति के निकालेँ भने मैले विज्ञप्ति निकाल्दाखेरि राष्ट्रता र हिन्दू अधिराज्य पुनर्स्थापना नहुँदासम्म स्वतन्त्र नागरिक समाजले कतै पनि समर्थनै गर्दैन विरोधी गर्दैन भनेर विज्ञप्ति निकाले। सुन्नुहोस् है, तपाईँको 1000 जनाले मलाई कमेन्टमा के ल्याएको छ भने मेरो परिवारदेखि लिएर स्वदेश विदेश होइन निजामती होइन फौजी साराले के भन्यो भने तपाईँ कुनै पनि हालतमा लिङ्गदेललाई सहयोग गर्नुहोस्। राजेन्द्र लिङ्गदेल कमल थापा जस्तो धोकेबाज होइन। तपाईँले बिना शर्त राप्रपामा जानुहोस्, कुनै पनि हालतमा मूल्यमा चुनाव जित्न पर्ने र त त्यो भएको कारणले गर्दा नागरिक आन्दोलन भन्ने तपाईँले जति जागरण ल्याइदिनु भयो देशमा, यो अहिले राष्ट्रस्था र हिन्दू अधिराज्यको क्रेज बढ्नुमा स्वतन्त्र नागरिक समाजको ठुलो हात छ। किनभने हामीले सत्याग्रह बस्यौँ, बौद्धिक भेला गऱ्यौँ, विचार गोष्ठी गऱ्यौँ होइन, पटक कार्यक्रम त चरमबद्ध गऱ्यौँ नि होइन। भनेपछि यस विषयमा नेपालका पत्रकारहरू हेमविक्रम सिलवालले सडकमा गरेको नौटङ्कीको विषयमा अनभिज्ञ कोही पनि छैन। मेरो बढी नौटङ्कीले गर्दा यो अहिले बढी हाइट बढेको हो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा त कमलजीले तराईमा मधेसवादी आन्दोलन गरिरहेछ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता खुमबहादुर खड्का काङ्ग्रेसले जेल हाल्यो, जेलबाट निस्किएर आएर हिन्दू अधिराज्य हुनुपर्छ भनेर चाहिँ के अरे धर्ना बसिरहनु भयो। कमलजीले गरेर संविधानमा सही गरिदिनु भयो। कमलजीको एउटै गल्ती के भयो, संविधानमा सही गर्नुभयो। उहाँले सही नगरेको भए 2072 को संविधान जारी हुँदैन थियो र त्यहाँ मधेसमा चाहिँ 2 जना बिहारी थपिने बित्तिकै नागरिकता विधेयक आउँछ। तर मुलुकको पहिचान हो नि हिन्दू अधिराज्य, त्यो पहिचानलाई उहाँले चाहिँ लिपिबद्ध गर्न सक्नु भएन।
राजाको विषय उहाँले राजेन्द्र गर्न लिङ्गदेनले सक्नुभयो। नै हामी राजा ल्याउने होइन भनेर बोलेरे भनेर समाचार आइरहेको थियो। अस्ति ऊ एउटाले यो के भन्छ नि, निकै मच्चिरहेको होइन तपाईँले एकदम महत्त्वपूर्ण उहाँले खण्डन गरे पनि मैले भेटाएँ। त्यो के भन्छ नि, हाम्रो अप्रिल फुल मनाइदिएछ नागरिक दैनिक पत्रिकाले, होइन अप्रिल फुलको दिन हेडलाइन न्युज बनाइदिएछ। अब एउटा कुरो कस्तो भने अरू काजी साजी भइदिया भए, अहिले ब्राह्मणको छोरो भइदिया भए त्यो नागरिक दैनिकले हेप्दैन थियो, लिम्बूको छोरो भनेर अलिकति त्यसरी डोमिनेट गर्न नि हुँदैन। होइन त्यो कुरा होइन होइन उनले विज्ञप्ति निकालेको छ, किनभने अप्रिल फुलको दिनमा राजेन्द्र लिङ्गदेनले यसो भने भनेर त्यो चाहिँ त्यो किन भन्दाखेरि त्यो गर्छन्, त्यो त अरू पत्रिकाले पनि गर्छन् होइन। अब मैले तपाईँलाई नि फलान ठाउँमा एकतिर भक्तपुर आइज्यो भनेर आफू चाहिँ के अरे थानकोटतिर पनि गइन्छ, त्यो अप्रिल फुल मनाउने भन्ने चाहिँ छ नि, त्यो अप्रिल फुल नेपाली डेट अनुसार लिङ्गदेनले राजा ल्याउने होइन भनेर भने त्यो अप्रिल फुलको दिनमा निस्किएको के कुरा आफैले अप्रिल फुल मनायो भने समाचारले मनायो कि राजेन्द्र लिङ्गदेनले चाहिँ अप्रिल फुल मनाए? होइन समाचारले गर्दा त्यो समाचार छापियो, छापिसके राजेन्द्र लिङ्गदेनले भनेर छाप्यो कि नभनिकन छाप्यो? नभनिकन छापियो। ए ओके, भनेको अब तपाईँले चाहिँ फुल्ली अब निर्णय गर्नुभयो कि राप्रपामा प्रवेश गर्दै हुनुहुन्छ? बिना तपाईँ जाने बिना शर्त? बिना शर्त जानेछु। किन मैले भन्दा त्यहाँ पुरा झडा पर्ला होइन म पद सत यहाँ सुन्नु, मलाई पद सत किन म त्यसो नभन्नु न, फेरि सजिलो मान्छे रहेछ भनेर यहाँ त होइन म भोटर मात्रै भन्नु, एउटा दाँत देखाउने एउटा दाँत चपाउने अर्को दाँत हुन्छ होइन एउटा कुरो तपाईँलाई पनि भनेर भन्छ। तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले मलाई जानिसक्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीले हेमविक्रम जस्तो खुल्ला किताबलाई होइन पार्टीको स्पिकर बनाएर प्रयोग गर्न सक्छ, म प्रयोगमा आउन सक्छु। प्रयोग गर्दैन, एक भोट हलोमा बढ्यो भन्छ भने म एक भोट हलोमा हालिदिन्छु, के चाहन्छ मेरो, होइन मलाई त्यस्तो महत्त्वाकाङ्क्षा छैन। होइन सिलवालजी, तपाईँले जसरी नै पार्टीमा चाहिँ कुनै जिम्मेवारी लिएर काम गर्नुपर्छ भन्नुभयो भने उहाँले दिन मिल्ने पद भने अध्यक्ष बाहेक जुनसुकै पद दिन मिल्छ, जुनसुकै पद दियो भने म भने एक खालको कुराकानी त भएको होला नि तपाईँलाई। मैले पहिला अब जिल्ला अध्यक्ष भइसकेको मान्छे तपाईँ राप्रपा नेपाल तत्कालीन राप्रपा नेपालको जिल्ला अध्यक्ष पनि भन्नु हुनुभयो होइन सिन्धुपाल्चोक, अनि फेरि त्योभन्दा यता पनि यो वा त्यो रूपमा हिँडिरहनु भएको छ भने चाहिँ तपाईँलाई यसरी व्यवस्थापन गर्छौँ भन्ने त्यस्तो केही कुराकानी भएको छैन? मैले पशुपति शमशेरसँग चाहिँ 3 चरण वार्ता गरेँ होइन। 3 चरण वार्ता गर्दाखेरि तपाईँ र म मिलेर चुनाव लडौँ भन्ने उहाँले भन्नुभयो। पशुपति शमशेरले अब म अलिकति उमेर पनि भयो, एकचोटि चुनाव लड्छु होला। अझै पनि लड्दैछन् पशुपति शमशेर एकचोटि चुनाव फेरि लड्ने उहाँको इच्छा छ होइन, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट है। अनि म एकचोटि लड्छु, अनि मैले भने 4 ठाउँमा संसदीय चुनावमा मेलम्ची, चौतारा, जलबिरे, 12 बिसे यो लगायत 4 ठाउँमा 4वटा आमसभामा तपाईँ र मैले सम्बोधन गरौँ र तपाईँले ले चाहिँ अबको राष्ट्रिय प्रजातन्त्र पार्टीको सिन्धुपाल्चोकको नेतृत्व गर्ने उत्तराधिकारी हेमविक्रम भनेर चाहिँ तपाईँले बोल्नुपर्छ भन्ने मैले उसले हुन्छ भने मलाई तपाईँकै भान्जा भान्जी नेत्रविक्रम थापाले यहाँ ल्याउनु भएको हो। अब मैले उत्तराधिकारमा फेरि तपाईँकैलाई नै जिम्मा लाउँछु भन्नुभयो उहाँले। पशुपति शमशेर छ मेरो सिन्धुपाल्चोकको अध्यक्ष बन्दै हुनुहुन्छ तपाईँ राप्रपा? होइन होइन होइन, मैले भने सिन्धुपाल्चोकको राजनीति तपाईँलाई जिम्मा लाउँछु भन्नु, मलाई अध्यक्षको जिम्मा लाउँछु भन्नुभएन। राप्रपाको सिन्धुपाल्चोकको जिम्मा हेमविक्रम लाउने भनेर बोल्नुभयो पशुपति शमशेरले होइन। उहाँको मेरो कुरा भयो, भइसके पछाडि मैले भने तपाईँ सकुन्जेल तपाईँ अगाडि बढ्नुहोस्, मैले हाइमा होस्टे गर्छु, यदि तपाईँ र म मिलेर चुनाव लड्ने हो भने हामी दुइटै क्षेत्र जित्छौँ भने मैले, किनभने मेरो परिवारले पनि तपाईँलाई सहयोग गर्छ, किनभने तपाईँहरूको बिचमा यो अन्तर्घातले गर्दा राप्रपा बिग्रिया हो सिन्धुपाल्चोकमा भने मैले त्यो कुरा स्वीकार। पशुपति शमशेर फेरि सिन्धुपाल्चोक जाने कुरै छ त्यसो चुनाव लड्छु भन्नुभयो एकचोटि, अन्तिम पटक। अघिल्लोचोटि नि त्यही भन्नुभएको थियो होइन, अन्तिम पटक यो पनि अन्तिमै हुन्छ। अब मैले चाहिँ उहाँलाई के भने तपाईँ जतिको मान्छे साउन पातिकमा बस्नुहोस्, हामी चुनाव लड्छौँ भने मैले चाहिँ त्यो पनि अब पार्टीले के निर्णय गर्छ, तर तपाईँ र मेरो इन्टरनल कुरा चाहिँ 2 भाइ मिलेर लडौँ भन्ने कुरा भयो। ओके, 25 गते प्रवेश गर्ने नि त? म 25 गते प्रवेश गर्दैछु। भव्य हुँदैछ कार्यक्रम। अब यस्तो छ, सबै जिल्लाका साथीहरू चाहिँ म प्रवेश भइरहँदाखेरि चाहिँ लगभग 30-35 जिल्लाको 100-150 जनाको लिस्ट चाहिँ मसँग तयार भएको छ। तपाईँ राप्रपा हुने हो भने हामी पनि राप्रपा आउँछौँ भनेर धेरै मान्छेहरू छन्। मैले के भने अब तपाईँहरू भ्याउनुहुन्छ टुँडिखेलमा आउनुहोस्, टुँडिखेलमा आइपुग्ने मान्छेले मलाई नाम टिपाउनु होला होइन।
अब नआइपुग्ने मान्छेले जुन जिल्लामा आमसभा हुन्छ त्यही ठाउँमा त्यहाँ आमसभा हुने कुनै कार्यक्रम फङ्सन हुँदाखेरि म पनि आउँला र त्यतिखेर प्रवेश हुँला भनेको छु मैले। अहिले तपाईँ चाहिँ यहाँ कतिजना तपाईँको नागरिक समाज एक्लै हुनुहुन्छ कि अरू पनि टिम? अब हामी अहिले हाम्रो स्वतन्त्र नागरिक समाजको चाहिँ हाम्रो कार्य समिति भनेको सत्य बोल्नुपर्छ हाम्रो 15 जनाको कमिटी हो। यो मेरो भोलि मैले चाहिँ राजा र हिन्दू राष्ट्रलाई त्यहाँ प्लस पोइन्ट गरेको हो। मेरो यो स्वतन्त्र नागरिक समाज भनेको एउटा संस्था हो। यो संस्थाको चाहिँ हाम्रो कार्य उद्देश्य चाहिँ के छ भने भविष्यमा मान्छेले वैदेशिक रोजगारको नाममा विदेश गए अब लगभग 15 वर्षभित्र यो मुलुक बुढाको मुलुक हुन्छ। तिनलाई स्याहार सुसार गर्ने कोही हुँदैन। त्यो हिसाबले मैले चाहिँ मेरो त्यो संस्था मार्फत चाहिँ नेपालको अब अहिले त 77 जिल्ला हो। 77 जिल्लामा न्यूनतम चाहिँ तपाईँको 400 देखि 500 जना मान्छेलाई बस्न खान पुग्ने राम्रै खालको मिडियम क्लासको विद्या आश्रम बनाउने मेरो लक्ष्य हो। त्यो एउटा संस्था हो। मैले चाहिँ त्यो संस्था मार्फत नै जबरजस्त राजा र हिन्दू राष्ट्रको मुद्दा उठाइदिएको हो। त्यो संस्था चाहिँ मेरो जीवन चाहिँ राजनीति गर्न भ्याइहाल्यो भनौँ न। उद्देश्य चाहिँ समाजसेवाको राखेको छ, काम चाहिँ राजनीति पनि होइन। राजनीति चाहिँ किनभने म राजनीति प्रणाली भएको कारणले गर्दाखेरि नेपाल चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य नै हो। तर यो देश चाहिँ राजा पृथ्वीनारायण शाहले नै बनाइदिएको भएर आलङ्कारी रूपमा तिनलाई पनि सँगै लैजाउँ। अब यो पार्टी चाहिँ फेरि उठ्छ भन्ने के आधार छ? जम्मा एक सिट त्यो पनि समर्थन गरेर बल्ल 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 झापा नेतृत्वले गर्दाखेरि होइन। अब यो पार्टी फेरि बन्छ, यसले राजा ल्याउँछ, यो पार्टीबाट हिन्दू राज्य हुन्छ, यसले संहिता खारेज गर्छ भनेर फेरि अर्को एकपटक तपाईँ मूर्ख भनिदिनुहुन्छ है। अप्रिल फुल त भन्नुभयो, तपाईँ आफै अप्रिल फुल हुँदै जस्तो लाग्छ मान्छेले। अब होइन मलाई धेरैचोटि म अप्रिल फुल मनाइसकेका मान्छे फेरि अप्रिल फुल मनाउँदा मलाई गाह्रो हुँदैन होइन। म एउटा व्यवसाय अप्रिल फुलमा जाला भन्ने पिर भयो होइन। एउटा कुरो के भन्दाखेरि अहिले वर्ष त तपाईँको त अहिले राजा फर्काउँछु म नागरिक समाज भनेर अप्रिल फुल हुनुभयो होइन। फेरि अब राजेन्द्र लिङ्गदेनले उत्पात गर्छन् भनेर अप्रिल फुल हुँदै होइन। एउटा कस्तो भन्दाखेरि मैले बोकेको एजेन्डा र उहाँको पार्टीले बोकेको एजेन्डामा एउटा कुरो के छ भन्दाखेरि कमसेकम हामी छरिनुभन्दा एक ठाउँमा हुँदाखेरि बलियो हुन्छ भन्ने एउटा आधारमा मात्रै राष्ट्रिय त्यस्तो धेरै ठुलो अपेक्षा गरेर पनि तपाईँ जाँदै हुनुहुन्न अहिले? होइन, म त पार्टीले होइन तपाईँले केही नगरी हुन्न भन्यो भने म तयार। होइन भने मैले त एग्रिकल्चर सुरु गरेको छु सिन्धुपाल्चोकमा। अब म लगभग काठमाडौँ छोड्नुभयो त्यसो भए? म काठमाडौँ मेरो व्यवसाय बजार चाहिँ मेरो काठमाडौँ नै हो। अब लगभग तपाईँले वैशाखको लास्ट पछि मलाई तपाईँले काठमाडौँमा पाउनुहुन्न, सिन्धुपाल्चोकमा पाउनुहुन्छ। एमबिग्रिम सिलवाललाई भेट्नु पऱ्यो भने सिन्धुपाल्चोक चौतारा आउने कि सेलाङ? होइन, मैले यहाँ साँचोकमा 2 ठाउँमा फर्म खोल्दैछु होइन। अनि त्यस पछाडि गौरतीमा एउटा खोल्दैछु र सेलाङमा पनि। भनेपछि मैले 3-4 ठाउँमा मैले एग्रिकल्चर गरेर एकीकृत कृषि प्रणालीलाई कसरी अघि बढाउने र स्थानीय बाँझो जग्गालाई कसरी प्रयोग गर्ने भनेर म त्यता गइसकेँ। तर राजनीतिमा चाहिँ यो अहिले म राप्रपा हुनुमा चाहिँ मेरो पारिवारिक दबाब हो कि। मेरो परिवारले चाहिँ के भन्यो भने जसरी पनि अब एउटा राजेन्द्र लिङ्गदेनलाई तपाईँले सपोर्ट गरिदिनुहोस्, कमसेकम तपाईँले बोलिदिँदाखेरि 4 भोट बढ्छ भने राप्रपा मुलुकलाई फाइदा हुन्छ भनेको कारणले मात्रै म राप्रपा हो कि। मलाई कुनै त्यो मेरो आत्माले मानेकै छैन मलाई राजनीति गर्न। किनभने यो देशमा एमसिसी पास भइहाल्यो, 500 वर्ष अमेरिकन कन्डम भएको मुलुक। अब काङ्ग्रेसले चुनावमा भोट माग्न जाँदाखेरि एक घर एकजनालाई क्यालिफोर्निया पट सभा गर्न पठाउँछ भनेर भोट माग्ने हो, सिद्धान्त त्यही हो। त्यो भएपछि यो देश 500 वर्ष अमेरिकन नोकर भइसक्यो होइन। यो मुलुक जुन दिन एमसिसी पास भयो त्यही दिन यो देश मरिसक्यो होइन। मलाई विश्वास छैन होइन। अब राजेन्द्र लिङ्गदेनजीलाई मैले सहयोग गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले प्रतिस्पर्धाबाट केही सिट ल्याउँदा अर्को चुनावसम्म केही गर्दा भन्दासम्म यो मुलुक चाहिँ तपाईँको कस्तो हुन्छ, अफगानिस्तानको अवस्थामा पुगिसकेको हुन्छ। एकचोटि यो देश ध्वस्त हुन्छ। अब यो ध्वस्त भइसके पछाडि त्यसपछि जति पनि डिबी भरेर क्यालिफोर्नियातिर टोयलेट सफा गरे नेपालीहरूलाई अनि जाऊ नेपाल भनेर पठाइदिन्छ। जस्तै अफगानिस्तानमा जस्तो गर्यो त्यस्तै हुन्छ, बुझौँ होइन। जस्तै अफगानिस्तानमा भोलि नेतृत्व गर्नुपर्छ भनेर अब हामीले ध्वस्त गर्ने भनेर अमेरिकाले हान्यो। अनि जति पनि अनि अमेरिकाले हानेपछि लादेन जस्ताहरू जन्माए। जस्तै हाम्रो यो देशको लादेन शेरबहादुर, पुष्पकमल दाहाल, माकुने सीतामढी बाजे, यीमा अनि गगन थापा, यी बाख्रे बाहुन रामचन्द्रे, यस्ता यी लेन्डिबुहरू छन् यहाँ। यी लेन्डिबुहरू मारिन्छन्
राष्ट्रघात गर्यो भनेर यिनलाई मराउँछ त्यही सिआइएले। त्यसपछि जो जो क्यालिफोर्नियामा वासिङटनतिर टोयलेट सफा गर्ने, पुछा लगाउने, पट सफा गर्ने, खैरेको मसाज सेन्टरमा काम गर्नेहरूलाई फेरि यहाँ फर्काइन्छ अनि तिनलाई शासन गराउँछ। त्यसपछि त्यो फेरि त्यो खैरेको नोकर भयो भनेर फेरि अर्को आन्दोलन हुन्छ, अर्को तालिबान जन्मिन्छ यहाँ अनि त्यसलाई फेरि लखाड्छ। लखाडेपछि भनेपछि ती 2 चरणको नेपालमा आन्दोलन। खासै उत्साह चाहिँ छैन राजनीति, मलाई कुनै जाँगर केही छैन है। मलाई त आज खोइ बोलीबाट पनि त्यस्तै छ, चलाउनु भएको छैन। ओके ठिक छ, तपाईँ राजनीति पार्टीमा जानुभयो, अब अलिकति फरक सन्दर्भ गरौँ। अहिले अब चुनाव पनि आउँदैछ, तपाईँ नउठ्ने चुनाव? म वडामा किन उठ्ने, म माननीय पाए लड्छु। अब मेरो सेयर उठ्ने कुरा छैन, म माननीय हिजो लडिसिया मान्छे वडातिर मेरो भतिजो उठ्दैछ मेरो वडामा त राप्रपाले जित्छ। मैले भतिजोलाई बाबु त्यहाँ वडा सधैँ ठिक पार भने बाबु ठिक पारिसक्यो जित्नुपर्छ बाबु आइ जित्छु भने ऊ वडा आएपछि भइसक्यो। मेरो वडा त लगभग राप्रपाले जितिसक्यो। तपाईँ प्रवेश नगर्दै भति त्यहाँ राप्रबाट उठ, म भोलि बाउ यहाँ तिग्रेसँग माननीय लड्छु मन बस्नेसँग भने जलबिरी खोलामा गरिब घर दसैँ आठ त ऊ सब चलिसकेको छ अहिले। एमिग्रामलाई हाल्ने हो हलमा भोट यसले गर्छ भन्ने भइसक्यो मान्छेलाई। तर मलाई जाँगर छैन कि, किनभने एमसिसी पास भयो, अब न पास नगरौँ न ठाइँ लगाऊ भनेर त्यत्रो कुटाइ खाइयो माइती घरमा, केही अर्थ भएन होइन। जस्तो अब तपाईँ यो त तपाईँको पार्टीको कुरा भयो, फेरि प्रवेश गरेपछि पनि कुराकानी गर्दा अब गठबन्धन गर्ने भन्ने जुन एउटा अहिले हुइम छ नि, एमालेलाई हराउने, सबजना मिलेर एमालेलाई हराउने धुलो पिठो हुने भयो एमाले पनि योचोटि है। यता हेमविक्रमको बिचक उता एमालेको बिचक हुने भयो। तपाईँ त म तपाईँलाई भनिदिन्छु, एमालेलाई समर्थन गर्नुहुन्थ्यो पहिला। म तपाईँलाई के भन्छु भने म राप्रपामै गए पनि मान्छे चाहिँ एमालेकै समर्थक हो होइन, म नेपालमा यथार्थ बोल्ने मान्छे। त्यो त यो देशमा एमालेलाई सिध्याउँछु भन्नु र होइन हर्के काइलाले पालेका कुकुरले गु खान छोड्यो भन्नु एउटै हो, बुझ्नु भएन। यो एमाले भन्ने पार्टी भने मध्यमवर्गीय पार्टी हो। एमाले बन्ने कार्यकर्ता, एमाले बनेको मान्छे सुझबुझका साथ एमाले बन्छ। हेर्नुहोस् अब जस्तै यो राप्रपा भने चाहिँ राप्रपामा चाहिँ किन कार्यकर्ता छैन भन्दा अब राप्रपामा कार्यकर्ता बन्छ, किनभने राजेन्द्र लिङ्गदेल उदाहरणीय भने नि पार्टी प्रतिनिधिले भोट हालेपछि महाधिवेशन जितिँदो रहेछ भन्ने त राप्रपामा पहिलोचोटि भने। त्यो भएको कारणले अब राप्रपा कार्यकर्ता खारिन्छ, एमाले जतिकै खारिन्छ। जस्तै काङ्ग्रेस भनेको डाँडामा बस्ने, एक टुवाक रक्सी किन्ने अनि एउटा कुखुराको साँप्रो समातेर छिमेकीलाई देखाउने अनि जुठो खाने अनि त्यहाँबाट बाउ पनि काङ्ग्रेस म पनि काङ्ग्रेस भन्ने, त्यो सिद्धियो। अब काङ्ग्रेस त अब उग्र वामपन्थी धारामा फसिसक्यो होइन, काङ्ग्रेसै छैन, बिपीको सिद्धान्त पनि छैन, के पनि छैन। काङ्ग्रेसले त मैले भनिहालेँ भोट माग्ने भनेको घर घरलाई क्यालिफोर्निया पठाइदिन्छु र टोयलेट सफा गरेर डलर कमाउने भनेर भोट माग्ने बाहेक उपाय छैन। काङ्ग्रेसलाई भोट हाल्दैन यसपालि। किन हाल्दैन? काङ्ग्रेसले त अब गठबन्धन गरेर ठाउँमा माओवादीलाई हाल्नु पर्यो नि हजुर, भोट कहाँबाट काङ्ग्रेसलाई हाल्नु? शेरबहादुरले भनेर हुन्छ, शेरबहादुरले भनेर हुन्छ, गरेको ठाउँमा त उर्दी जारी भए हुन्छ। के कलममा हाल्नु पर्यो, कोही टेर्नेवाला छैन, हाल्नु पर्यो कि अब कतै आफ्नै भाग परेर ठाउँमा रुखमा हाल्नु पर्यो, त्यो त ठिकै हो कुरा होइन। जनता यिनले पालेको दास हुन्। फेरि अघि भर्खर जनता छैनन् भन्दै हुनुहुन्छ तपाईँ आफै। नेपालमा जनता नागरिक रहन्छन्, नागरिक पो छैन त, नागरिक पो छैन त, भोट क्रस गरेर हाल्छन्। कति मतपत्र च्यात्नु पर्यो होइन, सुने उसलाई के अरे छविलालको छोरीलाई चुनाव जिताउ न, काङ्ग्रेसले सहयोग गरे, मतपत्र च्यातेर गाई जात्रा गरेको के। तपाईँ एउटा कुरो मान्नुहोस्, 1 महिना अझै टाइम पाउने हो भने नि यो देशमा चुनाव एमालेको र राप्रपाको मात्रै हुन्छ, अरू गाई जात्रै मात्रै हुन्छ, रमिति मात्रै हुन्छ। एमाले र राप्रपा त मिल्ने कुरा छ फेरि अहिले गठबन्धन गर्ने रे नि त एमाले राप्रपा होइन। मैले भने कि मान्छे काट्नेसँग मिल्नुभन्दा एमालेसँग मिल्न के फरक पर्छ? झोलामा टाउको लिएर आउनु, बोराभरि पैसा लानु भने होइन शेरबहादुरले 17,000 मार्ने र मराउनेमा त 2,000 शेरबहादुर र प्रचण्ड दुइटै छन् नि होइन। त्यो भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको र एमालेको पनि स्थानीय निर्वाचनमा कार्यगत एकता नहोला भन्न सकिन्न। जस्तै म जुगल गाउँपालिकाको आजै भनिदिन्छु, जुगल गाउँपालिकामा एमाले राप्रपालाई छोडिदियो भयो है, जम्मा 6वटा वडा छ। गोल्चेमा एमालेको बस त हामी छोडिदिन्छौँ,
अब 3 नम्बर भनेको गुम्बा पाङदाङ पर्छ, त्यहाँ राप्रपाले जित्छ, हामी लिन्छौँ। गाउँपालिकाको उपाध्यक्ष राप्रपालाई, अध्यक्ष एमालेलाई, जित्यो त चुनाव, अहिले सिधाइदिउँ चुनाव, हुने नि त्यही हो। त्यहाँ 1 नम्बर वडा ठिक छ। अब यो वडामा नजाउँ भनेको वडाको चुनाव भयो, वडाको कुरा गर्नु पर्यो भनेको समग्रमा एमाले र राप्रपाको पनि गठबन्धन हुन्छ, त्यो चाहिँ राम्रो। अनि होइन हामी मिलाउँछौँ, नराम्रो होइन। उहाँहरूले जति टाउको फुटाए पनि नि एमाले र राप्रपाको तालमेल हुँदाखेरि धेरै ठाउँमा एमालेको मलाई खोइ काहीँ घट्छ जस्तो लाग्दैन के। किन यत्रो विश्वास? मलाई विश्वास छ के। कसरी छ तपाईँलाई विश्वास? मेरो एउटा जति नै बलियो मान्छे भयो भने 5 जना मान्छे मिलेर गोद्न थालेपछि गोद्छ त होइन। यहाँ तिग्रे मिलेर हुन्छ भने अब माधव नेपालको कार्यकर्ता खोइ गाउँमा। माधव नेपालले त पहिलो पार्टी नेकपा एस बन्छ, दोस्रो पार्टी काङ्ग्रेस, त्यो त माओवादी बन्छ, तेस्रो पार्टी हो। माधव नेपालले त्यो भने होइन, यो देशमा नागरिक आन्दोलन उठ्छ, सेनाले ठोक्छ, हेमविक्रम प्रधानमन्त्री हुन्छु भने भयो। त्यस्तै हो। माधव नेपालले भने अरे हेमविक्रमले सेनाले टेक ओभर गर्छ, नागरिक सरकार गठन हुन्छ, नागरिक सरकार मार्फत हेमविक्रम प्रधानमन्त्री हुन्छ, यो देशमा 5500 भ्रष्टाचारलाई जेल हाल्छु भने हाल्यो, जेल भयो, सिलवाल प्रधानमन्त्री। माखुनेको कुरा पनि त्यही हो। सीतामढी बाजे अब बनारस लाग्ने हो झुल्ली कुम्टा बोकेर, अहिले चाहिँ सत्तामा छन् जेल के। सबभन्दा ठुलो आकर्षण हाम्रो पार्टीमा छ, माला लगाएर प्रवेश होला। गराएर भ्याइ नभ्याइ छ मलाई भन्दैछ नि त माधव नेपाल त। खोइ सुन्नु भएको छैन तपाईँले? मैले नि हेरेको छु। त्यही हेर्न खिच्दैनन् रे पत्रकारले के। माला लगाएको माधव नेपालले प्रवेश गराएको, माला लगाएको, खाता लगाएको हेर्दै खिच्दैनन् रे। गुनासो छ उहाँको अहिले। किन खिच्छ? मारामार छ रे के। आफ्नो घरमा आगो लाएर तल घरे मगर साइलाले जस्तो मादल ठोकेर भरेदेखि कहाँ बस्ली गौँथली भनेर मादल ठोक्ने बाजेलाई कसले खिचिदिन्छ त? पत्रकार बेकुब छ दुनियाँमा। माधव नेपाल जस्तोको फोटो खिचेर हिँड्ने पत्रकार पनि ले भात खानुपर्छ र अब देशमा। मेरो त्यो नातिले हजुरबा तपाईँ राजा भन्नुहुन्छ, राजाको फोटो कस्तो भने हे मलाई भनेर घर राजा चिन्ने फोटो राखेको मैले। सधैँ म कहाँ राजाको कुरो हुने, कसको कुरा गरिसिया भन्छ, लाज भइसक्यो मलाई। ज्ञानेन्द्र महाराज झापामा त्यो फेरि त्यो राजा ज्ञानेन्द्रको कमारो त्यो फडी र सागरे भन्ने सिआइएको एजेन्टहरूले ज्ञानेन्द्रलाई उल्टो बाटो हिँड्नुहुन्छ फेरि है। उहाँ झापामा लगाएर अब यहाँ जनता भेट्न लालाइ छ है। अनि त्यो सागर तिमी सिन्हा र त्यो फणिराज पाठक भन्ने दुइटाले ज्ञानेन्द्रलाई सँगसँगै हिँडाएर यो ज्ञानेन्द्र राजा भइहाल्यो भने यो दुइटै कमाएर निकालिदिन्छ, अर्को कर्मचारी आउने भयो। यो कस्तो भने बिजनेस चलाइरहेको छ, यो बिजनेस बुझ्नु भएन। अब खैर यतातिर नजाउँ। तर तपाईँले एमाले फेरि पनि चुनाव जित्छ जुन दाबी गर्नु भएको छ, के आधारमा तपाईँले? एमालेको गाउँदेखि सहरसम्म केही पनि बिग्रिया छैन हेर्नुहोस् है। जति नबिग्रिए पनि त 4-5 जना मिलेर हराउने हो नि त। कहाँ यहाँ सिंहदरबारभित्र हराउने गयो, स्थानीयमा गएर हराउने भने सम्भव छैन। छैन। कसरी के आधारमा छैन? आधार होइन एमालेको एक्लै 5 जना मात्रै होइन, निर्वाचन आयोगमा दर्ता भयो जति जम्मै दल मिलेर आएन। म तपाईँलाई भन्छु, म भन्नु रामबहादुर थापा बादल लगायतका मान्छेहरू एकीकृत माओवादीबाट एमालेमा गयो नि, 13 लाख भोट एमालेमा थपेको छ माओवादीबाट। 13 लाख भोट। अनि त्यो पार्टी हार्ने। अनि दुर्गा प्रसाईकै जस्तो हिसाब भइगयो नि फेरि। दुर्गा प्रसाई यहाँ सुन्न, दुर्गा प्रसाईले त्यो उहाँ कतिको त्यो फिल्डको राजनीति गरे हो मलाई थाहा छैन होइन। हामीले चाहिँ अब मैले भने पश्चिम अञ्चलकै कुरा गरौँ न, मध्यपश्चिम र पश्चिम अञ्चलमा जस्तै तपाईँको टोबहादुर के भन्छ, टोबहादुर नै एमालेमा आएन, टोबा रायमाझी भनेपछि टोबहादुर लगायतका सबै पश्चिम नेपाल त खाली छ त होइन। अब यो बिच यो रोल्पा रुकुमको डाँडो होइन, अनि यो बिचमा आएर कहाँ छ त खोइ छैन। छैन गठबन्धन बने पनि एमालेलाई हराउँछ होइन। गठबन्धन काङ्ग्रेसले भोट मरे नि माधव नेपालको र हँसी हचेडा हाल्दैन। काङ्ग्रेसले हात काटेर फाल्छ, त्यो तलको कार्यकर्ताले ज्यान गइहाल्दैन। ल बरु हलोमा हाल्छ,
बरु होइन भने घरमा तास खेलेर बस्छ त्यो काङ्ग्रेस त्यस्तो जात हो। अनि यो गठबन्धन शेरबहादुरले यो जुन गठबन्धन गरेको छ नि त्यो काङ्ग्रेसी जनहरूलाई कसैलाई मन परेको छैन। शेरबहादुरले मिठो भेटायो भने कोपरामा नै खाओ भनेर काङ्ग्रेस भित्रभित्रै लाजले मर्या छ। बुझ्नु भएन? किनभने अमेरिकन गोठालो रहेछ। हेर्नुहोस् त आज सर्वोच्च अदालतको अवस्था के छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग दर्ता भएको छ। लोकतन्त्र गणतन्त्रमा सर्वमान्य सबैको आस्थाको धरोहरको केन्द्र न्यायालय हुन्छ राष्ट्रपतीय प्रणाली भएको मुलुकमा। बुझ्नु भएन? प्रधान न्यायाधीशलाई महाभियोग दर्ता गरिएको छ, सदन स्थगित गरिएको छ। त्यो हो लोकतन्त्र। न्यायालयको बाधा अड्काउ फुकाउ गर्नु पर्दैन। यो नि व्यवस्था। मुसुराको धोती जस्तो यता सारे यता देखिने, यता सारे उता देखिने, यो त व्यवस्थै भएन नि। तल्लो तहमा गठबन्धन व्यवहारिक रूपमा हुँदैन, प्रयोग हुन सक्दैन, हुनै सक्दैन। जबरजस्ती हुने हो नि त। कस्तो हुन जबरजस्ती उही माधवले केपी ओलीजीले पार्टी मिलाउँदा खुट्टा जुत्तामा नछिरे खुट्टा टाँसेर छिराउनु पर्छ भन्दाखेरि यस्तो अवस्था भयो नि, होइन र? सुन्नुभएको थियो नि तपाईँले? मैले कमरेड के बोले यो भने त्यतिखेर सब केपी ओलीको डब्बर बस्छ, त्यो कुरा नै हुन्थ्यो होइन। जब प्रधानमन्त्री भएपछि मैले छोडेँ यही पर्दैन। कमरेड यो खुट्टा तासेर हुँदैन भनेको थिएँ कि मैले। तातो भने तासिहाल्यो बुढाले। त्यो नतासिया भयो हुन्थ्यो फोनमा केपी ओली साथ पहिला हुन्थ्यो। अब अहिले त उहाँ प्रधानमन्त्री नि। अब म त रोटा कहाँ कुरा हुन्छ, छोडिदिउँ त्यो त। त्यो हेर्नु अब हेर्नुहोस् अस्ति देखिहाल्यो माधव नेपालको हैसियत। मित्र राष्ट्र चिनको परराष्ट्र मन्त्री आउँदा कन पुसेका भयो हेर होइन, गफ दिने। त्यो भएपछि एउटा कुरो के बुझ्नुहोस् भने त्यसमा के हुन्छ त सम्भावित अबको सम्भावित यसै पनि गठबन्धन त तल व्यवहारिक रूपमा प्रयोग होला नहोला हुने नै भइहाल्यो। गठबन्धन हुने नै भइहाल्यो। काङ्ग्रेसले ठाउँ ठाउँमा हँसे हतौडामा भोट हाल्न उर्दी जारी गर्छ, माओवादीले ठाउँ ठाउँमा रुखमा भोट हाल्न उर्दी जारी गर्छ। माधव नेपाल त यसै पनि कहाँ कहाँ हामीलाई दिन्छन् भन्छन्, त्यहाँ अब यसो भाग लिन बस्नु नै हुन्छ। बाबुराम भट्टराई रिसाइसक्यो, गठबन्धनको बैठकमा छलेर मिटिङ बसेछ, नियम आपत्ति भनिसक्यो बड्डा। बाबुराम भट्टराईको गुनासो फेरि छुट्टै छ, छुट्टै छ। भाउ दिन छोडेर बाबुराम भट्टराईलाई कहाँ दिन्छ त? भाउ दिएन मलाई भन्न थालेछ होइन। एउटा अब यतातिरको चुनाव अगाडि गठबन्धन नै भत्किने पनि सम्भावना छ र अझै पनि होइन, भत्किँदैन। गठबन्धन चाहिँ गर्ने नै भयो होइन होइन, यो लोपी पापीहरूको झुन्न हो। अब यिनीहरू कस्तो भने सत्ता बेगर निर्वाचनमा जान सक्ने यिनीहरूसँग हैसियत छैन। बुझ्नु भएन? त्यो एमाले पार्टी होइन नि त। एमाले चुनावमा जतिखेर जान्छ नि होइन। एउटा कुरो के भन्दाखेरि सबै मिल्ला पनि एमाले नै जितेर आउँछ र भने अब तत्कालीन अवस्थामा केपी शर्मा ओलीले गरेको निर्वाचन भएको थियो भने एमाले निकै तल झर्थ्यो। जब नियत थाहा पायो कि नेपाली जनताले एमसिसी पास गर्नकै लागि केपी ओलीलाई लकाटेर होइन, त्यो टेबुल नगरेकै कारणले केपी ओलीलाई निकालेर शेरबहादुर प्रधानमन्त्री बनाएपछि देश बेच्नकै लागि शेरबहादुर प्रधानमन्त्री भए भनेपछि हुन त यो देशमा म जस्तो प्रधान सेनापति भए तिनलाई ड्याङडुङ टोकिदिन्थे। त्यही भएर त तपाईँ प्रधान सेनापति हुनुहुन्न त। त्यही त बिग्रियो। यहाँ चाहिँ के भन्छ भने त्यो एउटा त्यो बाख्रा पालेर खाने एउटा बाख्रे थापा होइन। यो देशमा अमेरिकन सेना आयो भने मलाई फाँसी लगाइदिनु। संविधानमै फाँसी लाउने छैन। भारतमा एउटा घटना भएको छ। भारतको संविधान बनिसकेपछि भारतको संविधानमा झुन्याउनु भन्ने भयो। फसेला गर्दै झुन्याउन लग्यो, डोरी पनि लग्यो, झुन्याउने मान्छे पनि लग्यो। जब रसी तागियो झुन्याउला यो त मर्छ भने अनि पल्टाएर हेर्दा त झुन्याउनु भएछ, मार्नु भनेर छैन नि। फेरि फर्काएर लगाएर 2 वर्ष लगाएर कानुन बनाएर 2 वर्षपछि फेरि त्यही मान्छेलाई लगाएर झुन्याएर मारियो के। बुझ्नु भएन? अब त्यसमा म झुन्निन तयार छु, मलाई झुन्याइदिए हुन्छ सरकारले। झुन्याउने संविधानमै छैन। एउटा पब्लिक सेन्टिमेन्टका लागि मात्र मान्छेले यस्तो कुरा गर्छन्। एउटा बाख्रे थापा है, खरदारको छोरो, 3 आधो उफ्रिन्छ है। घर काजको कर्मचारीको छोरो हो कि है, 3 आधो उफ्रिन्छ। मैले देशको लागि फाइदा गरेँ। खम्पा विद्रोह राजा वीरेन्द्रले नियन्त्रण गरेको बापत 2058 सालको दरबार हत्याकाण्ड भयो नेपालमा।
त्यही अर्को 58 घट्नी भएपछि राजा ज्ञानेन्द्रले छोडिदिए नागार्जुनलाई। यहाँ लडाइँ भनेको साउथ एसिया र पश्चिमाको लडाइँ हो यो। यदि रसियाले क्रिमियासँग युद्ध हार्यो भने तेस्रो वर्ल्ड वार हुन्छ अब र मानव सभ्यता नै अन्त्य हुन्छ। र कुनै पनि हालतमा रसियाले जित्नुपर्छ, बुझ्नु भएन? हामीले हाम्रो नेपाल मात्रै हेरेका छौँ। रसिया यदि कमजोर भयो, युक्रेनको पक्षमा भोट हालिसक्यो नि, यो त दलालहरूले त हालिहाल्छ नि। मालिकले आधै थिए त्यसमा 500 वर्ष कन्डम भएनौँ हामी भने। तपाईँ नेपाली भनेको आफूलाई चिमट्नुहोस् त लाटो छु कि बाटो छु भनेर। जुन दिन एमसिसी पास भयो नि त्यो दिनदेखि त हामी अमेरिकन सर्भेन्ट हो नि, मालिक भन्नु सोच्नु भएको तपाईँले? तपाईँ र म हिजो पो मालिक थियो त, आज त सर्भेन्ट। एउटा नोकर बिचको लडाइँ हो यो। अब नेपाल कम्प्लिटली अमेरिकी क्याम्पमा गइसक्यो हो, 500 वर्ष गइ नै सक्यो हो, बुझ्नु भएन? किनभने जब 5 वर्षको परियोजना हो, तपाईँ 500 वर्ष भन्दै हुनुहुन्छ। फेरि 6 महिना मसला व्यापार गर्न भनेर आएको फिरिङ्गी 9 जना फिरिङ्गीले 332 वर्ष भारतमा शासन गर्यो। मसला व्यापार गर्न भनेर आएको थियो फिरिङ्गीहरू, बेलायतीहरू। त्यही सिको अमेरिकनहरूले सिकेको हो एसियालाई कन्ट्रोल गर्न। तपाईँ मान्नुहोस्, यदि रसिया कमजोर भयो भने ताइवान मार्फत चीन आक्रमण गर्छ पश्चिमाहरूले। त्यसपछि हामी नेपालीहरू सब अमेरिकन सेनामा भर्ना हुने, हामी मर्ने, स्थलगत सेना नेपाललाई प्रयोग गर्ने। नेपाललाई त किनभने पैसा भए पुग्छ, नेपाललाई इज्जत पनि चाहिँदैन, देश पनि चाहिँदैन, आफन्त पनि चाहिँदैन। अब शेरबहादुर जस्तो भरौटे दलालहरू भएपछि के लाग्यो? दलालहरू सिधै आयो भाइ। तपाईँलाई अहिले म सार्वभौम सत्ता सम्पन्न नेपालको नेपाली सम्झिरहनु भएको छ। जतिखेर तपाईँको फागुन 15 गते बेलुका 9:45 त नेपाल अमेरिकन कन्डम भइगयो नि। अब यो हामी त नोकर बिचको चुनाव हो यो। अब काङ्ग्रेसले के भनेर भोट माग्छ थाहा छ तपाईँलाई? सबैलाई काङ्ग्रेसमा भोट दिनुहोस्, सबलाई म क्यालिफोर्निया लगिदिन्छु, पट सफा गर्नेमा जागिर दिन्छु भनेर भोट माग्ने। केही छ एजेन्डा? काङ्ग्रेसको एजेन्डा भनेको जनतालाई। त्यसो अब अन्तिममा चाहिँ सम्भावित चुनावी परिणाम चाहिँ कस्तो आउन सक्छ? अब सम्भावित मलाई जहाँसम्म लाग्छ यसपालिको स्थानीय इलेक्सनमा धेरै ठुलो खुन खराबा हुन्छ। किन भन्दा वडा अध्यक्षको तलब घोषणा गरिएको छ। तलब खाए नि योभन्दा अगाडिकोले। अहिले जति पनि नयाँ उम्मेदवारहरू उठ्दैछ नि, तपाईँको न्यूनतम एउटा वडा अध्यक्षको न्यूनतम 25 देखि 50 लाख खर्च हुँदैछ। न्यूनतम म्याक्सिमम 1.5 करोड खर्च गर्छ वडा अध्यक्ष। 3 लाखभन्दा बढी गर्नै पाइँदैन। कस्तो कुरा गर्नु? निर्वाचन आयोग, यो निर्वाचन आयोग मेरो बाजेले पालेको हली लाटोको लागि हो, तालचा सोझोको लागि हो, चोरको लागि ढलान हो। तपाईँले घुस खाए पैसा कहाँ विवरण राख्नुहुन्छ? म आफै माने नि लड्या मान्छे। निर्वाचन आयोगले खर्च गर भने खर्च त एकै दिन सिद्धियो। 4 लाख खर्च गर्न पाइने भनेको थियो संविधान सभाको चुनावमा। 4 लाख रुपियाँ लिएर गएको, चिया मासु के गरियो, अनि यसो गफसफ गर्दै भोलिपल्ट बिहान दुई ठाउँ पुग्दा त पैसा दियो। कसैले 1 रुपियाँ दिएन। खर्च विवरण बुझाउँदा त 4 लाख पनि नभएको बुझाइयो होला होइन? मैले त त्यति घुमेँ, मैले खास मान्छे मात्रै भेटेँ के। मेरो मान्छे त डरले त्यो माओवादीले मार्छ भनेर म भेटेर त मेरो मामा त मलाई भेट्नुपर्छ भनेर भगारीमा लुकेछ। किनभने मलाई भेट्ने बित्तिकै वाइसिएलले बन्दुक देखाउँदो रहेछ है। त्यहाँबाट अनि मान्छे म भोट माग्न गएको मामा भगारीभित्र लुकेछ। म बरु 1 लाख दिन्छु भान्जा मेरो घर आउनुहोस्। ए बाबा, देश जनता सार्वभौम सत्ताको रक्षा गर्छु, माननीय हुन्छु भनेर चुनाव लडेको। मसँग फोटो खिचेको बापत, उनकै आँगनमा मसँग उभिएको बापत वाइसिएलले मार्छ भनेर उनी भगारीमा लुके भनेपछि अनि मैले
3वटा गाविस साबितको 3टा गाविसमा गएपछि अब यो बेकार पीडित बनाउनु हुँदैन भनेपछि म घुम्नै छोडेर काठमाडौँ आएर सुतेँ। अब मेरो आफ्नै मामा भने आमाको दाई रुन्छ। मैले एउटा जोक गरेको जोक होइन, जिन्दगीमा झुटो बोल्दिनँ भने भकारीमै लुकेछन्। माइजूलाई सोधेको यता खोलातिर लागे भने मैले देखाएको छु चोटा उक्लेको कोदै गएको भकारीको धानको भकारी कुराएछु गरेर किन लुके मामामा भान्जा तिमीले मलाई मराउनी भयो, अहिले वैसेलले कुट्छ मलाई, पोहोर मात्रै धान लुटेर खाएको मार्ने भयो भाग्य, जाऊ न उतार जाऊ, तिमीलाई भोट पनि दिन्न म घर मामा भएर बितेर जानुभयो। मेरो मामा डरले माओवादीले तोबा पारे क्या, त्यहाँबाट मैले चुनावमा भोट त्यस्तो बेला पनि थियो है। मामा माइजूले भन्नुहुन्छ खेततिर जानु भएको छ, तपाईँ आफ्नै आँखाले देखे मामा भगारी कुनामा छ, तर मैले गएर भेटेँ पनि मामा रुन थाल्नुभयो। अनि त्यस्तो दुःख त दिन नहुने नि, मैले बुझेँ पर्यो नि त। मैले त्यसपछि मेरो मामाको अभिगत त्यो देखेपछि मैले गाउँ घुमिनँ, त्यहाँ फर्केर आएँ। म छोडिदिएँ। एक हिसाबले म त्यहाँ घुम्नु उपयुक्त छैन, भोट माग्नु नै उपयुक्त छैन भनी सोचेर पैसा जोगियो। पैसा त मैले भनेपछि निर्वाचन आयोगले तोकेको खर्चको मात्रै कुरा तपाईँले गरिसकेपछि म त्यहाँसम्म पुग्दाखेरि हामीले यो निर्वाचनको परिणामको कुरा गर्दै थियौँ। योचोटि मारामार पर्नेवाला छ। यो निर्वाचन रक्तपात हुन्छ, कसैले छोड्दैन, कसैले छोड्दैन, सबै जित्नलाई लागि उठ्छ। सुन्नुहोस् है, तर जित्ने एउटा मात्रै हुन्छ बस। त्यो भएको कारणले गर्दाखेरि स्थानीय निर्वाचनमा खुन खराबा हुन्छ। किनभने यहाँ अहिले मेरै वडाको वडा अध्यक्षले काठमाडौँमा ठिमीमा घर किनेछ, वडा अध्यक्ष भएपछि जग्गा किनेछ। अब यो निर्वाचन सकिएपछि उसको विरुद्ध अख्तियार मुद्दा पनि पर्दैछ। अब जित्यो भने मुद्दा नपर्ला, हारेका जति वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्षलाई सबैलाई अख्तियारले झुन्ड्याउनेवाला छ। बुझ्नु भएन? अहिले सबै हेरिरहेछन्, बुझ्नु भएन? किन भन्दाखेरि हिजो गाडी भाडा पनि अर्कासँग मागेर हिँड्ने वडा अध्यक्षहरू काठमाडौँमा घर बनाएका छन् है। यहाँ भ्रष्टाचारको मुद्दा पनि धेरैलाई लाग्दैछ, धेरैलाई लाग्छ। ठिक छ, अब त्यो त चुनावी प्रक्रियाभित्र। तर निर्वाचन अबको स्थानीय तहको निर्वाचनमा कुन पार्टी पहिलो हुन्छ? पहिलो पार्टी एमाले हुन्छ। एमाले हुन्छ, राप्रपाले केही प्रगति गर्छ, काङ्ग्रेस पनि त्यसको पछि। यो 3टा पार्टीको चुनाव हुन्छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी। अरू माओवादी माधव नेपाल यी हिसाब नगर्दै हुन्छ। अब माओवादी र माधव नेपालको पार्टीको हिसाब होइन, प्रचण्डको पार्टी त चित्रबहादुर दाईको अवस्थामा पुग्छ। यही चुनावबाट स्थानीयबाटै थाहा हुन्छ कि काङ्ग्रेसले भोट हालेर जिताउने हो। हजुर कस्तो कुरा गर्नुभएको? त्यहाँ शेरबहादुर लडे पनि जित्ने ठाउँ धेरै छ नि माओवादीको। होइन, ठिक छ, रोल्पा रुकुममा यो वर्षमान पुनहरू छन् नि स्थानीय लोकल रूपमा, त्यतातिर एक दुई जिल्लामा फाटोफुट्ट। मैले यो हेर्दा रोल्पा रुकुममा राप्रपाको वर्चस्व देखिरहेको थियो, त्यो कत्रो आमसभा थियो है। अब त्यो म भन्न सकिनँ कि यो 3टा पार्टी हो, फ्याक्ट कुरा। 3टा पार्टी क्षेत्रीय पार्टी छ नि तराईवाला होइन, त्यो एमबेसीवाला पार्टी, त्यो चाहिँ रहि नै रहन्छ। त्यो किन भन्दा त्यो पञ्चायत कालदेखिको रोग हो क्या, बुझ्नु भएन? त्यो क्षेत्रीय पार्टी चाहिँ रहन्छ। अनि राष्ट्रिय पार्टीमा यो 3टा पार्टी रहन्छ। यो 3टा पार्टीले पहिलो चाहिँ अहिलेसम्मको अब एमसिसी सेमसिसी चाहिँ पास गर्नतिर नलागे भए काङ्ग्रेस पहिलो हुन्थ्यो। एमसिसी पास गरिसके पछाडि अब काङ्ग्रेस। भने तपाईँले आजको मितिमा घोषणा गर्नुभएको छ कि एमाले नै पहिलो पार्टी हुन्छ। तर म राप्रपामा जाँदैछु, इमान्दार बोलिदिएको मैले, पहिलो पार्टी चाहिँ एमाले हुन्छ। अब राप्रपा र काङ्ग्रेस बिचमा को सेकेन्ड को थर्ड हुने विषयमा मात्रै कुरा। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँसम्म बोलाउनु भयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। जय गोरख। हस्, धन्यवाद।